नमस्ते, मेरो नाम अर्जुन बोहरा, डन्जराबाट आएको। मैले प्लेसमेन्ट इन्टरनेसनलबाट जापानको लागि भिजा एप्लाई गरेको, सक्सेसफुली भिजा आयो। थ्याङ्क यू प्लेसमेन्ट। मैले चाहिँ प्लेसमेन्ट साथीको थ्रुबाट थाहा पाएको। यहाँ आएर सबभन्दा सुरुमा साथीले नै मलाई आस्था भेटाउन लग्नुभयो। आस्था म्यामलाई नै भेटिसकेँ म। आस्था म्यामसँगको जर्नी राम्रै भयो। उहाँसँग सबै कुरा बुझेर अनि भिजा एप्लाई गरेको। यहाँको सेन्सेहरूले राम्रो पढाउनुहुन्छ। मेदाङ्कर सेन्से, परवेश सेन्से, जुली सेन्सेले राम्रो पढाउनुहुन्छ। डकुमेन्टेसन गर्दाखेरि एकदमै सजिलो भयो। आस्था म्यामले स्टेप बाई स्टेप गाइड गर्नुभयो। फर्स्टमा आउँदाखेरि जापानको बारेमा एप्लाई गर्ने प्रोसिजर केही थाहा थिएन। बिस्तारै बिस्तारै सबै कुरा स्टेप बाई स्टेप सिक्दै गएँ। जर्नी ओभरअलमा राम्रै भयो। कोही प्लेसमेन्टमा जापान जाने सोच्दै हुनुहुन्छ भने प्लेसमेन्टमा आएर एकचोटि बुझेर एप्लाई गर्दा राम्रो हुन्छ। यताको भिजा प्रोसेसिङ एकदमै स्मुथ छ। क्लासेसहरू पनि एकदमै राम्रो छ।